हेलो साथीहरु, मेरो खुइले सिकारी युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज चाहिँ म मेरो मसिना पाठाको दृश्य देखाइरहेको छु। बेलुकाको समयमा र अब घाँस हाल्ने क्रम सुरु भइरहेको छ। म यो सबै पाठहरूको विशेषताहरू तपाईँहरूलाई बताउनेछु। तपाईँले यसलाई मन पर्नुभयो भने सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद। आज चाहिँ मैले यो मसिना पाठाहरू बेलुका थुन्ने क्रममा तपाईँहरूलाई मैले देखाइरहेको छु। चट्ट यसरी यो पाठाले घाँस खाइरहेको अवस्था छ। यहाँ मसँग धेरै पाठाको सङ्ख्या छन्। तपाईँहरूलाई म यो पाठाको दृश्य दिन्छु। सबै मसिना पाठाहरू यहाँदेखि लिएर सायदेखि लिएर माथि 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 अर्को तिन चारवटा यसको मसिना मसिना कटेज छ। त्यो कटेजहरू तपाईँ मैले देखाइरहेको छु। सबै यो पाठहरू चाहिँ लोकलबाट बयरको बोकाबाट नस्ल सुधार गरेको। तर यसलाई यसको विशेष गरी यो अलिकति लोकलबाट यो बयरबाट नस्ल सुधार गर्दाखेरि चाहिँ पाठहरू बचाउन एकदम गाह्रो। योसँग जस्तो लोकलबाट निस्केको नेचुरल हुन्छ लोकल बिउबाट बोकाबाट, त्यस्तो यो पाठाबाटसँग रोगसँग लड्ने क्षमता चाहिँ यो पाठाहरूसँग नहुँदो रहेछ। धेरै सङ्ख्यामा मेरो पाठाहरू अहिले मरिरहेको छ भक्क भक्की पाठहरू। अहिले पाठाको लगभग मसँग 50-60 पाठा थियो। अहिले चाहिँ पाठाहरू मेरो मरेर 10-15 पाठा चाहिँ मरिसक्यो। यसलाई उपायहरू चाहिँ त्यति छैन। उपाय धेरै मैले भेट्ने डाक्टरहरूसँग सम्पर्क गरेर औषधहरू गरेँ, तर पनि यसलाई बचाउन सकिएन। अनि अहिले चाहिँ कसरी यसलाई बचाएँ भन्दाखेरि यो पाठहरूलाई चाहिँ यो भेटनरीको औषधिभन्दा पनि यो मान्छेले यो जुन 6-7 वर्ष 8 वर्षको लागि प्रयोग गरिने त्यो होस्टेलमा नानीहरूलाई एन्टिबायोटिक प्रयोग गरेको छ नि, त्यो एन्टिबायोटिक प्रयोग गर्ने त्यो पानी हल्लाएर जुन त्यो भिटामिनहरू दिन्छ एन्टिबायोटिक नानीहरूलाई त्यो दिने, यसलाई चाहिँ त्यही बच्चाहरूलाई चाहिँ 3 ml 3.5 ml खुवाइन्छ भने यसलाई चाहिँ 5 ml लेभलमा खुवाउने पाठहरूलाई चाहिँ। अनि त्यो 5 ml लेभल खुवाउँदाखेरि यिनीहरूलाई चाहिँ जस्तो मान्छेलाई गर्ने उपचार नानीहरूलाई त्यसको लागि चाहिँ त्यो फलदायक हुँदो रहेछ। त्यो हस्पिटलबाट चाहिँ त्यो भेटनेरीबाट होइन, जुन हस्पिटलबाट अनि त्यो छेको छेर् विशेष गरी पाठा धेरै त्यो छेर्ने क्रमले मर्छ र दुध नखाने छेर्ने क्रममा पनि यसलाई चाहिँ त्यही हस्पिटलबाटै ल्याउने। बच्चाहरूलाई जुन पखालो लाग्दा दबाई खुवाइन्छ त्यो सिसीमा हुन्छ बट्टामा, हौ त्यही यिनीहरूलाई प्रयोग गर्ने अनि चाहिँ बचाउनु सक्छ। त्यसरी मात्रै अहिले मेरो पाठाले बाँचिरहेको छ। मेरो त खुको दिसर छ नि पाठमा अलिक घाँस खाने कलम हुन्छ। बाख्राको पाठाको सङ्ख्याहरू मैले तपाईँले देखेर चाहिँ सबै पाठा पाठीको खुसी पाठाको सङ्ख्याहरू त्यसरी नै हो। मैले चाहिँ अब गएर भन्दा लोकलै पाठा लाउने लोकलै बोका ल्याउने निर्णय गरेको छु। आस उताबाट आस उठि निस्कि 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 आस निस्कि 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 त उता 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 हिँड चाहिँ उतै उता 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 आउँदा उता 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 हिँड्यो उता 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 हिँड उता आशा आशा आउँदा उता आशा आस उता आशा आ
बाटोको दृश्य चाहिँ एकदम धेरै मसिनो पाएको दृश्य घर मैले परममा अर्को एउटा मर्यो भो कुनलाई चाहिँ हो हाँ त्यो दुध नखाने अब खुवाउने खुवाउने अब बिउ भएको यसको माउहरू चाहिँ त छ है यसको लोकल माउहरू चाहिँ लोकल माउको दृश्य छ यहाँ देखाइरहेको छु चाहिँ माउहरू सबै माउहरू खोरभित्र पनि छ माउहरू चाहिँ है त मित्र